तपाईको नाम भन्नु सक्छ मेरो दिल कुमारी तामाङ भाइ हजुर हिजो त्यो भर्ना हुँदा तपाई यतै हुनुहुन्थ्यो त्यही थिए घरमै के देख्नुभयो त्यतिखेर के भएको थियो अलिअलि पानी पर्नु लागेको पराको जस्तो सुन्यो अलिअलि यसो यहाँबाट हेरेको र उताबाट त गुटुटुटुटुटु आगो रहेछ त खुकुरी चक्कु त्यो तरबार कति लामो हो त्यो देशी लाइनको भन्दा लामो लामो ठुल्ठुलो त्यतिकै टल्काउँदै उफ्रिँदै आइहाल्यो यहाँबाट आएर त ढुङ्गै ढुङ्गा ढुङ्गा मुढा के हो यहाँ त खपिसक्नु हामी त यो लाएर भित्र पस्यो मार्ने पो छ त हिजो त एउटा भाइ त यहाँ त कुदेर आएछ कहाँ बाटोमा हिँड्ने त्यसलाई पनि टपनी हो भन्दै आइहाल्यो म होइन कि होइन भन्छु बिचरा यहाँ चाहिँ म बसेको यहाँनिर अनि म त डराले त्यो भाइलाई उता जाउन भाइ मार्ने रहेछ नि उता जाउन भने ऊ त किचनमा पसेछ तिनजना सानो सानो दुईवटा र त्यो भाइ त्यसपछि त यहाँ त कति हो कति ढुङ्गा खाना गरे ढुङ्गा ढुङ्गा त कति हो कति ग्याटिस त्यहाँबाट तरबा खुकुरी कम्ती लामो लामो कहाँ राखेको रहेछन् त्यस्तो त्यस्तो त्यो महाभारतमा चलाएको जस्तै क्या यस्तो लामो अनि यस्तो घुमेको अनि यस्तो स्वाटा हात हालेर चलाउने खालकोहरू के अनि त्यो एकजना निकै साह्रो घाइते भएको छ उसलाई यतैबाट बोकेर लगेबाट लगेको आउँदा राम्रै उफ्रेर आएको एकछिनमा पानी पर्दा पर्दै बोकेर यस्तो गरेको थियो हात चाहिँ अनि यस्तरी गरेँ यताबाट चाहिँ चुइरहेको थियो यता यता देब्रेपट्टि साइडमा जस्तो लाग्यो मलाई अनि अर्कोले चाहिँ यताबाट थामेको थियो त्यो लगेपछि चाहिँ अलिक सिनेर फर्क्यो सफारीमा लग्यो अरे यहीँ पानी पनि परेको परेकै घाइते जो निकै साह्रो भएको छ उसलाई यतैबाट बोकेर लग्यो यतैबाट लग्यो त्यो नभएको कुरो गर्नु हुँदैन तिनीहरू उताबाट चाहिँ एकदम न्यु गर्नु थाहा पायो त्यत्रो पानीमा यहाँ कोही पनि देखेन हामीले अरू आउने अनि त्यसलाई चाहिँ भेटेपछि चाहिँ अनि अलिक डराएछन् क्या तिनीहरूले नत्र त कहाँ डराउने खालको हो त नि उफेर उफेर यहाँ यत्तिकै हेर्दा यो बन्द गर यो ढोका हतार हतार लाएर म त ऊ त्यो केटो मेरो छोरालाई पनि अब केटा मान्छे त हो है यो पनि होला भनेर दिन्छ र पस्किपस् भित्र भन्छ मैले के गरेको छु भन्छ यो चाहिँ के गर्नुपर्छ तँलाई तेरो भाइहरूले अहिले मार्छ भनेर अनि लगेर भित्र अनि माथि पनि बन्द गरेर भित्रबाट मारिहाल्छ अनि के भन्नु डराउनु पऱ्यो नि मुर्छ देखिँदो दैलो त डराउँछ भन्छ साह्रै नै बानी सकिएको यस्तो होला त उपवीरज्यू अब हिजो एउटा भनौँ न अप्रिय घटना भएको छ है अब यसमा तपाईँको घरमा पनि ढुङ्गा मुढा लगायतको गतिविधिहरू भयो अब यो दुःखदै हो होइन तपाईँको एउटा फेसबुक लाइभले पनि केही हङ्गामा नै मचायो हजुर एकदम दुःखद घटना हो मैले भने जतिखेर मैले फेसबुक लाइभ गरेर प्रहरीमाथि मैले कुरा गर्दै थिएँ मैले जतिखेर फोन गरेँ त्यतिखेर प्रहरी आएको भए यो घटना घट्दैन थियो यो घटना हुँदैन थियो उहाँहरू ढिलो आइपुग्नुभयो घटना घटिसकेपछि अब त्यसपछि त कुरा बिग्रिहेर्नुहोस् अब अर्को कुरा के देखिन्छ भने यहाँ विभिन्न खालका चर्चाहरू आइरहेका छन् कहिले यताबाट गयो कहिले उताबाट आयो भन्छन् तर यहाँको प्रकृति हेर्दाखेरि यताबाटै यतै आएर उनीहरूले हमला गरेको देखिन्छ उता बस्नेमा गएर ढुङ्गामुढा गरेको कुनै त्यस्तो भिडियो क्लिप्सहरू पनि छैन त्यस्तो कुराहरू त्यहाँको स्थानीयहरूलाई जानकारी पनि छैन हेर्नुहोस् त्यो पल्लो टोलका जो अहिले काटै खाएको भाइको कुरा आइरहेछ र त्यो अहिले पक्राउ गर्ने केटाहरूलाई सोद्धा पनि हुन्छ होइन अब कि यो घटनामा चाहिँ उनीहरू उताबाट यहीँ मेरै घरमा आएको यही हाम्रै टोलमा आएको देखिन्छ र त्यो अर्को भाइ पनि यहीँको अहिले चाहिँ नि एकजना मान्छेले के भन्दैछन् भने यहीँ काटिएको यहाँ काटिएर चाहिँ नि सफारीमा लगेर महादेव चोकबाट चाहिँ नि टेम्पोमा कता लगेको भन्ने कुरा आइरहेको छ यसको सिसी फुटेजहरू प्रहरीले पक्कै पनि लिएको हुनुपर्दछ यो घटना दुःखद छ र यो घटनामा संलग्न दोषीहरू जोसुकै होस् पल्लो टोलको होस् कि पल्लो टोलको होस् मतलब भएन त्यो दोषीहरूलाई कारवाही गरिनुपर्छ समाजमा अराजकता फैलिने विकृति फैलाउने राम्रो होइन तपाईँलाई अलिक केही पनि जानकारी गराउन छ भन्दाखेरि बाँझगरा सामुदायिक वनको वन अफिसमा पनि गएर तोडफोड गरेको त्यहीँ भाइले काटेको मासु खाएको भन्ने कुरा पनि अहिले आइरहेछ र सामुदायिक वनले पनि त्यो केटाहरूलाई मुद्दा लाउने भनेर चाहिँ निर्णय गरिसकेका छ अब चाहिँ
अफिस छोडेको घर आएर फोरेको भन्ने कुरा आइरहेछ हेरौँ अब साथीहरू दोषी नछुटोस् निर्दोष नफसोस् प्रहरी निष्पक्ष छानबिन गरोस् कारवाही गरोस् सबै प्रमाणहरू आधारबाट अब यो मिडिया मार्फत अफवाह चाहिँ फैलि नफैलिदिन केही साथीहरूलाई म आग्रह गर्न चाहन्छु किनभने यहाँबाट उता गएर काटेर काट्यो अनि यता आयो भनेपछि त्यो काटिएको बेला त्यो गाउँमा हल्लाखल्ला हुन्छ होइन आ हुन्छ त्यहाँ त्यो हुँदैन यहाँ यत्रो ढुङ्गामुढा भयो यत्रो हङ्गामा भयो होइन त्यो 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 देखिन्छ त्यसलाई उता मलाई लाग्छ मेरो विचारमा यी मान्छेहरू यहीँ आयो यहीँ झगडा भयो होइन यो घटना चाहिँ फेरि दुई तिन दिन अगाडिदेखि भइरहेको थियो कि यिनीहरूको जस्तो लाग्छ मलाई हिजो बिहान पनि मैले यो चाहिँ नि 15 नम्बरको चाहिँ नि श्यामचोक प्रहरी चौकीको हजार साहबलाई मैले फोन गरेर के भनेको थिएँ भने यो हाम्रो टोलमा कोही नौलो मान्छे तपाईँले देख्नुभयो भने तपाईँले सोधपुछ गर्नुहोस् पाहुना आएको भने उहाँलाई छोडिदिनुहोस् घर नाम भन्यो भने पाहुना होइन भने पनि उसलाई सम्झाइ बुझाइ गरेर फर्काउनुहोस् अलि बढ्दा कुरा गरेर इलाका लानुहोस् र उसको मान्छेलाई बोलाएर जिम्मा लगाइदिनुहोस् भनेर हल्दार साहबलाई भनेको थिएँ मैले उहाँलाई के पनि भनेको थिएँ भने यो कुरा मैले डिएसपी साहबलाई भनिनँ कि भनौँ भनेर त पर्दैन म गर्छु भनेर भन्नुभएको थियो हिजो बिहानकै कुरा मैले त्यो के आभास थियो तपाईँले के अलिअलि बिचमा साथीहरूको यो केटाहरू चाहिँ यो कस्तो छ भने म पहिलेदेखि नै अलिअलि मनोटाप गर्ने झगडा गर्ने स्वभावका छन् कि होइन यिनीहरूको नेचर त्यो छ त्यो मैले थाहा पाएकोले गर्दाखेरि यिनीहरू बिचमा अलिअलि त्यो मनमुटाप चलिरहेको मैले थाहा पाएको थिएँ मैले राखेर कुरा गराउनु सोचिरहेको थिएँ म आफूले भ्याइनँ पनि अरू अरू समस्याले गर्दाखेरि अनि त्यो आवास भएको कारणले गर्दाखेरि मैले यहाँको प्रहरीलाई चाहिँ जानकारी गराएर उहाँले बाक्लो गतिविधि चलाएको भए सायद त्यो पनि नहुन सक्थ्यो र हिजो प्रहरी बेलैमा आएको भए यो घटनै घट्दैन थियो यो यो घटनामा घटना घट्दै गर्दैन थियो प्रहरी चाहिँ मैले जतिखेर फोन गरेँ यहाँ प्रहरी आएको थियो भने घटना घट्दै नै थियो भन्ने कुरा म ढुक्क छु म आउँदाखेरि प्रहरी अभिया थियो नि त्यो विचार दुईजना वडाका पुलिसहरू अभिया रहेछन् यत्रो हुल कुदिरहेको बेला तरहर बोकेर कुदिरहेको कुरा भेट्दाखेरि त्यो दुईजना पुलिस के गर्ला दाइन त्यस्तो र यो दोषी जोसुकै होस् मैले भनेको छु त्यो मेरो भाइ पनि दोषी छ भने कारवाही गर्नुपर्छ त्यो पुलिसले अनुसन्धान गर्छ होइन र अरू दोषी छ भने छोड्नु हुँदैन र घाइते पनि दोषी यहाँ अहिले के भन्दैछ भने त घाइते पनि यहाँनिर छ तरहर बोकेर आएको थियो भनेर भन्दैछ भिडियोहरू त्यहाँ छँदैछ देख्ने मान्छेहरू भिडियो पनि छ नि त भिडियोहरू चाहिँ त्यही भिडियोबाट पुष्टि भइहाल्छ छुट्नु हुँदैन यो कसैले सहानुभूति राख्ने प्रकार प्रश्न होइन हुँदैन यो घटना एउटा अपराधी घटना हो कानुनले कारवाही गर्छ नि तर म त्यहाँ पल्लो टोलमा अहिले यता आउँदाखेरि पनि यसो हेर्दाखेरि अब छिमेकी छिमेकी टोलहरू बिचमा नै एक खालको भनौँ न युवाहरूको बिचमा हुन त युवाको प्रवृत्ति नै झगडालु एक पहिले पनि होइन ग्याङ बनाउने आफ्नो आफ्नो टिममा अनि झगडा गर्ने नै हुन्छ अब यसलाई तपाईँ पनि जिम्मेवार होइन निकायमा हुनुहुन्छ जनप्रतिनिधि अब कानुनी कारवाही आफ्नो ठाउँमा छ सँगसँगै अब यो मेलमिलाप अथवा हुन्छ नि बस्ती बस्ती बिचको टोल त्यो त हामी फेरि केही छैन म पनि अहिले गएर बिहान यसो घुमेर आएको छु होइन मैले साथीहरूलाई अब भेट्ने गएर भेटेको छु अहिले पनि भेट्छु केही छैन हाम्रो यो टोलको टोलले टोले हिसाबको त त्यो त्यस्तो अन्तर्गत केही पनि छैन तर प्रश्न के भने विगतका ट्रेन चाहिँ युवाहरूले गर्दा नै अल्लो टोल पल्लो टोल जुत्ने चलन थियो होइन जस्तै 3-4 टोलहरू छ नि होइन हाम्रो टोलमा यो चाहिँ त्यो टोले ग्याङ बन्थ्यो कि अनि लड्ने चलन थियो त्यसलाई हामीले ब्रेक गरेका थियौँ अहिले पनि ब्रेक गर्न चाहन्छौँ त्यो त्यो टोले ग्याङ फाइट गराउनेहरूलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ अहिले मैले भनेको पनि यही ओल्लो टोलको भए पनि पल्लो टोलको भए पनि खराब मकसदका साथ जसले चाहिँ टोलको लिड गरेर चाहिँ टोललाई उत्तेजित बनाउँछ त्यसलाई चाहिँ नियन्त्रण गरेपछि टोललाई त्यस्तो केही विमति छैन यो बाटो एउटै हो यही बाटोमा हिँड्छौँ होइन त्यही बाटो हो त्यही त छोराछोरीले गर्दाखेरि पछि आमा बुवाहरूको नराम्रो बढाउने सम्मान हुन्छ त्यसले गर्दाखेरि कसैले आफ्नो चाहिँ खराब तत्त्वलाई खराब जिनिसलाई राम्रो नभनौँ खराबलाई खराब भनौँ सच्यौँ सुधारौँ टोल बस्तीकै लागि हित हुन्छ मैले त्यही हुन्छ जोसी गर्छु होइन अब अहिले थन्नुपर्छ अनुसन्धान गर्नुहोस् हस् धन्यवाद जुन नगरपालिकाबाटै मैले चाहिँ डिएसपी साहबले मैले जानकारी गराएको हजुर ठाउँमा यहाँ मात्र होइन जुनसुकै ठाउँमा पनि प्रहरी परिचालन हुने हो भने यस्तो घटनाहरू त्यहाँ के हो भन्दाखेरि कम क्षति हुन्छ मेयर र उपमेयरको जस्तो घटनामा पनि इमिडिएट प्रहरी पुग्दैन भने सर्वसाधारणले चाहिँ कसरी सुरक्षा पाउँछ फेरि प्रहरी प्रशासनलाई सचेत गराउनु पर्छ हजुर हजुर र यो चाहिँ नै यस्तो घटनाहरू धरानमा हुनु हुँदैन पुरै ढुङ्गामुढे भएको थियो है त्यसो भएडै भएको रहेछ आउँदाखेरि लगभग यहाँदेखि 100 मिटर परदेखि यहाँसम्म चाहिँ ढुङ्गै ढुङ्गा थियो त्यो बिल्कुलै एकदम त प्रहरीको कमजोरी हो बरु यदि डिएसपीबाटै प्रहरीहरूलाई ढिलै जानकारी भएको हो भने चाहिँ डिएसपी यहाँबाट सर आउनु पर्यो
तपाईलाई मैले फोन गरे थिए डीएस साहब तपाई मैले जानकारी गराएको है म फेरि पनि भन्छु म तपाईलाई मैले कार्यालयबाट जानकारी गराएको डीएस साहब मैले लाइभ गरिरहेको छु म हैन म लाइभ गरिरहेको छु डीएस साहब तपाईलाई मैले अनुरोध गरेको हैन फेरि पनि भन्दै छु तपाईलाई मैले अनुरोध गर्दै छु डीएस साहब है बुझ्नु भयो नि तपाईलाई मैले अफिसबाट पनि फोन गरेको थिए डीएस साहब है फेरि पनि मैले भने है तपाईको कोही मान्छे छैन यहाँ कोही मान्छे छैन है यहाँ कोही तपाईको प्रहरी कोही छैन है यहाँ बुझ्नु भयो नि यहाँ कोही छैन है डीएस साहब कोही छैन हेर्नुस् कोही छैन डीएस साहब तपाईलाई मैले यो चाहिँ लाइभ जानकारी गराए हैन मैले तपाईलाई हैन मैले भने डीएस साहब मेरो सुन्नु न डीएस साहब मैले भने यहाँ गाउँका मान्छे सबै भेला भए पनि होइन मैले तपाईलाई है मैले हैन नियन्त्रण तपाईले लिनुहुन्छ लिनुहुन्न गाउँभरिका मान्छे हेर्नुस् तपाई त्यहाँ लाइभ खोलेर हेर्नुस् गाउँभरिका मान्छे भेला भए छन् हैन मैले भने मेरो घर अगाडि हो यो बुझ्नु भयो नि अहिले जे सिन देखिरहनु हुन्छ मेरो घर अगाडि हो नेपाल प्रहरीलाई मैले खबर गरेको छु इलाका प्रहरी कालको डीएस साहबलाई मेरो कार्यकर्ताबाट फोन आनेको छु यो सब गाउँका मान्छे हुन् है र अहिले म यहाँ कारणले यहाँसम्म आउँदा पनि प्रहरी आएको छैन ल म यति जानकारी गराउँछु फेरि पनि तपाईको प्रहरी छैन डीएस साहब भन्दैछु म यहाँ भकल यहाँ पर दुई जना म हेर्नुस् डीएस साहब यो मैले लाइभ गरिरहेको छु तपाई हेर्नु होला धरानको प्रहरी डीएसपी साहब तपाईलाई म यति जानकारी दिन्छु बुझ्नु भयो नि म नगरको प्रमुख हजुरलाई अनुरोध गरे मैले तपाईलाई अनुरोध गरेको थिएँ अरू केही पनि छैन हैन मैले तपाई जिम्मेदार लिँदा भएकोले गर्दा भन्या हो उपमेयरको घरमा यसरी आक्रमण भएको छ भनेर हामीले हेड जानकारी प्राप्त गरेका छौँ र भर्खर हामी उपमेयरको घरमा आइरहेछौँ र यहाँ विभिन्न व्यक्तिहरू आइरहेछ लगभग अढाई घन्टा पछाडि मात्र प्रहरीहरू पनि यति बेला आइरहेको भनेर स्थानीयहरूले जनगुनासो गरिसकेको छ र यसभन्दा अगाडि धरान उपमहानगरपालिका वार्ड नम्बर 15 खोरिया बस्ती काठेपुलमा मेयरमाथि पनि त्यस्तो हुँदाखेरि नै निकै पछाडि मात्र सुरक्षाकर्मीहरू आएका थिए भने आज पनि यहाँनिर लगभग अढाई घन्टापछि मात्र आएको छ भनेर स्थानीयहरूले गुनासो गरिरहेछ यसरी सरस्वती हेर्दाखेरि एउटा जनप्रतिनिधिहरूको सुरक्षाको लागि त संवेदनशीलता देखाएको छैन भने स्थानीय सर्वसाधारणहरूको लागि के हुन्छ भन्ने कुराहरू चाहिँ यहाँको स्थानीयहरूले पनि कडा प्रश्न उठाइएको छ र सुरक्षाको दृष्टिकोणले पनि अत्यन्त संवेदनशील छ भनेर कुरा उठाइरहेको छ पछिल्लो समयमा आएर जनप्रतिनिधिहरूमाथिको आक्रमण जनप्रतिनिधिहरू रहेको जुन घरमा भइरहेको यो आक्रमण अलिकति निन्दनीय भइरहेको छ र यसले गर्दाखेरि सुरक्षा थ्रेटहरू पनि बढिएको भन्ने कुरोहरू पनि टटकारो आवाजहरू उठिरहेको छ हामी देख्न सक्छौँ लगभग अढाई घन्टा अगाडिको घटना र यहाँनिर कट्टीहरू ढुङ्गामुढाहरू प्रहार भएको भनेर यहाँका छरछिमेकहरूले बताइसकेको छ केही छरछिमेकहरू क्यामेरा सामु आउन चाहिरहेको थिएन र उहाँहरूले भनेअनुसार चाहिँ जस सुरक्षा निकै नै संवेदनशील छ भनेर गुनासो गरिरहेको छ हामी निरन्तर रूपमा यहाँ रहेका छरछिमेकहरूसँग पनि कुराकानी गर्छ र यति बेला लाइन पनि गइरहेको छ र यसभन्दा अगाडि निकै भारी वर्षा पनि भएको थियो र अहिले भर्खरै लाइन गइसकेपछि अत्यन्त अँध्यारो अवस्थामा छौँ हामी अँध्यारो भइरहेको छ दाजु केही भन्न चाहनुहुन्छ होइन केही छैन म चाहिँ नयाँ नयाँ परेँ ए नयाँ हुनुहुन्छ नयाँ भनेर पुरानै हो कि भर्खर आइपुगेँ ए भर्खर आउनु यो घटनामा खासै तपाईँलाई थाहा भएन है यसै गरी हामी कोही व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूसँग पनि बुझ्ने प्रयास गर्नेछौँ र अहिले भर्खरै मात्र प्रहरीको भ्यानर आएको छ र यसभन्दा अगाडि सशस्त्र प्रहरी का तर्फबाट आइसकेको हामीले पाएका थियौँ र सुरक्षाको दृष्टिकोणले गर्दाखेरि फेरि पनि मैले दोहोऱ्याएँ जनप्रतिनिधिहरूको घरमा जनप्रतिनिधिहरूमाथि यसरी सुरक्षा थ्रेट बढिरहेको अवस्थामा सर्वसाधारणको जीवजनको सुरक्षा कसरी गर्न सकिन्छ कसरी हुन्छ भन्ने नै अहिलेको संवेदनशीलताको कुरो अनि टटकारो प्रश्नहरू उठिरहेको छ यस विषयमा हामी यहाँ रहेका स्थानीयहरू कोहीसँग कुराकानी गर्न चाहन्छौँ नमस्कार
नमस्ते नमस्ते स्वागत गर्न चाहन्छु यहाँलाई हाम्रो मिडियामा भर्खरै तपाईँ उपमेयरको प्राङ्गणमा हुनुहुन्छ यसभन्दा अगाडि उपमेयरको यहाँनिर अलिकति घटना घट्यो भन्ने जानकारी पायौँ हामी पनि भर्खरै आयौँ र यहाँनिर सुरक्षा कर्मीहरू तत्कालै आएन भन्ने कुरोहरू पनि गुनासो आएर छ तपाईँले चाहिँ के बुझेर आउनुभयो यो आधी घन्टाभन्दा अगाडि हजुर लाइभ चाहिँ के हो भन्दाखेरि हाम्रो उपप्रमुखको हजुर गुनासो जुन नगरपालिकाबाटै मैले चाहिँ डिएसपी साहबले मैले जानकारी गराएको हजुर यस्तो झगडा भइरहेको छ तुरन्त चाहिँ नै सुरक्षाकर्मी चाहिँ पठाउनु पर्यो भनेर उहाँहरू मैले भने हजुर तर यहाँनिर सुरक्षाकर्मी नआइपुगेको हुनाले चाहिँ यहाँ क्षति भयो त्यो प्रहरी प्रशासन चाहिँ पहिल्यै यहाँ परिचालन भएको भए चाहिँ के यो क्षति हुँदैन थियो भन्ने खालको उहाँको गुनासो रह्यो हजुर र अहिले हाम्रो एसपी साहब पनि आउनुभएको छ उहाँले यो कुरा उहाँलाई पनि जानकारी गराउनु भयो हजुर वास्तवमा जतिखेर चाहिँ नै त्यो वारदात भयो र चाहिँ इन्फर्मेसन आयो प्रहरी कार्यालयमा तुरुन्तै जुनसुकै ठाउँमा यहाँ मात्र होइन जुनसुकै ठाउँमा पनि प्रहरी परिचालन हुने भने यस्तो घटनाहरू त्यसले के हो भन्दाखेरि कम क्षति हुन्छ र कन्ट्रोल हुनसक्छ त्यो चाहिँ नभएको हुनाले अब आउँदै दिनमा प्रहरी प्रशासनले चाहिँ चाँडोभन्दा चाँडो एक्सनमा जानु पर्यो भन्ने कुरा मैले यो आजको घटनाबाट पनि हामीलाई त्यो शिक्षा दिएको छ तपाईँलाई एउटा घटनाको म स्मरण गराउँदैछु यसभन्दा अगाडि पनि मेयरहरूको साङपाङको सुरक्षित थ्रेडको कुरोहरू आइरहेको थियो र उहाँले स्ट्याटस पनि लेख्नुभएको थियो त्यसको केही दिन पछाडि काठेपुलमा यही वडा नम्बर 15 काठेपुलमा लार्भाको नष्ट गर्ने कार्यक्रम हुँदाखेरि उहाँमाथि एकजना युवकले क्वेसन गर्दाखेरिको अवस्थामा पनि प्रहरीलाई गुहार्नुभएको थियो तर प्रहरीले गुहार्दै गुहार्दै पनि टाइममा आइपुगेको थियो त्यति बेला हामी आफै पनि स्पोर्टमा थियौँ र अहिले दोस्रोचोटि घटना भयो यसरी हेर्दाखेरि मेयर र उपमेयरको जस्तो घटनामा पनि इमिडिएट प्रहरी पुग्दैन भने सर्वसाधारणले चाहिँ कसरी सुरक्षा पाउँछ तपाईँले भन्नुभएको चाहिँ फेरि जनप्रतिनिधि माननीयको घरमा मेयर उपमेयरको घरमा चाहिँ चाँडो चाहिँ सुरक्षाकर्मी भन्ने होइन उहाँहरूले कल गर्दाखेरि जनताको चाहिँ नै घरमा चाहिँ नै यस्तो खालको चाहिँ नै घटना हुँदा पुग्नुपर्छ हजुर होइन तर तपाईँको प्रश्न के हो भन्दाखेरि मेयर जस्तो उपमेयर जस्तो ठाउँमा इन्फर्मेसन गर्दा त पुग्दैन भने सर्वसाधारण नागरिकले कसरी सुरक्षा पाउँछ भन्ने तपाईँको जुन गुनासो छ त्यो हुनु हुँदैन जसकोमा भए पनि घटना हुँदाखेरि प्रहरी तत्काल पुग्नु पर्यो प्रहरी प्रशासन तुरन्तै पुग्नुपर्छ तर परिचालन हुनु अहिले तपाईँले दुईवटा घटनामा चाहिँ भएन भन्ने जुन गुनासो छ धरानमा त्यो गलत हो हजुर हाम्रो डिएसपी साहबलाई पनि हामीले जानकारी गराएको छौँ एसपी साहबलाई गराएको छौँ अनि सम्बन्धित निकायमा हामी अब छिटो कार्यालयमा भन्नुपर्ने कुरामा पनि हामी भन्नेछौँ तर यो तपाईँ मिडिया कर्मीहरूले पनि के हो भन्दाखेरि यो चाहिँ प्रहरी प्रशासनलाई सजगता गर्ने अलिक जागरुक बनाउने भन्ने खालको कुरा चाहिँ तपाईँहरूको तर्फबाट पनि होस् हजुर हामी अब पूर्व जनप्रतिनिधि होस् राजनीतिक दलका नेता होस् सबै नागरिकले के हो भन्दाखेरि प्रहरी प्रशासनलाई सचेत गराउनु पर्छ र यो चाहिँ नै यस्तो घटनाहरू धरानमा हुनु हुँदैन हामी त्योतर्फ चाहिँ लाग्नुपर्छ हुन्छ धेरै धेरै धन्यवाद हुन्छ धन्यवाद तपाईँलाई चाहिँ दाजुको पहिला नाम भनिदिनुहोस् न म श्रीप्रसाद बेगा हो हजुर आज यहाँनिर लगभग अढाई घन्टा अगाडि घटना घटेको भए हामीले थाहा पायौँ र त्यति बेला पानी पनि मजाले परिरहेको थियो हामी आउँदाखेरिको अवस्थामा र उपमेयर साहबले आफ्नो फेसबुक लाइभमा डिएसपीलाई कराउँदै हुनुहुन्थ्यो उहाँको स्टाफहरू कोही पनि छैन भनेर कराइरहेको हामीले देखिरहेका थियौँ के भयो तपाईँलाई जानकारी भएकोसम्म भनिदिनुहोस् न म चाहिँ अन्जान किन भन्नुहुन्छ नि मेरो घर चाहिँ तल्लो घर हो ए हजुर हजुर तर म र मेरो मिसेस चाहिँ पानमारा ठिङ्गाबारी साउनेमाथि त्यो एउटा सालीको जग्गा हेर्नुपर्ने थियो र जग्गा हेर्नु गएको थियौँ हजुर हजुर तिन चार ठाउँ जग्गा हेर्दै हेर्दै आउँदाखेरि अब पानी पानमारादेखि नै पानी पर्न थाल्यो हजुर पानी परेपछि एकछिन आधा घन्टा पौने घन्टा हामी उतै बस्यौँ ओतमा अब पानी नरहने स्थिति भएपछि चाहिँ हामी आउँदाखेरि यहाँ गाउँलेहरूको भेला यहाँ थियो हजुर झै झगडा कहाँ को परे भन्ने कुरा अहिले डिटेली केही थाहा छैन झगडा चाहिँ परेर छ ढुङ्गै ढुङ्गा थियो बाटै पुरै ढुङ्गामा भएको थियो है त्यसो भएडै भएको रहेछ मेरो घरमा पनि लागिरहेछ तर अब कसले हान्यो के हान्यो को हुन् भन्ने कुरो स्पष्ट मलाई चाहिँ थाहा छैन अहिले अहिलेसम्म तपाईँ त्यही विषयमा अझ पनि तपाईँलाई थाहा छैन भनेपछि म किनभने झगडा साम्य भइसकेपछि गाउँलेको भेला मात्रै देखेँ ए मान्छेहरू झुर्प भएको देख्नुभयो मान्छे झुर्प भएको चाहिँ यहाँ देखियो हजुर हजुर के भयो भन्दा झगडा भयो भनौँ म ऊ त्यहाँ पर आउँदाखेरि लगभग यहाँदेखि 100 मिटर परदेखि यहाँसम्म चाहिँ ढुङ्गै ढुङ्गा थियो पुरै ढुङ्गा थियो है ढुङ्गै ढुङ्गा भने चाहिँ अब एकजना मान्छे घाइते भएको छ हाम्रो उपमेयरको भाइ घाइते भएको छ भन्ने पनि जानकारी आयो नि त
घाइते भएको छ रे भन्थे क्याम लगे छ भन्छ म मैले देखे छ ए भनेपछि तपाई आउँदाखेरि चोट परेछ ए भन्छ तपाई आइपुग्दाखेरि चाहिँ जस झगडा र समय भइसकेको थियो मान्छे मात्र भेला भयो त्यो भेला भयो त्यही गाउँलेहरुको झगडा जस्तै अब म हामी पनि भर्खर आयौ ल यो अवधिमा चाहिँ लगभग अढाई घण्टा सम्म लगभग बितिसकेको छ र भर्खरैमा त प्रहरीहरू आएको छ तपाईँले यस विषयमा भन्दाखेरि चाहिँ प्रहरी यति ढिलो आइपुग्यो कि उपमेयरको जस्तो घरमा ढुङ्गा मुढा हुँदा झगडा हुँदाखेरि पनि तत्कालै प्रहरीहरू आएन कि त्यति बेला उपमेयरले पनि भन्दै हुनुहुन्थ्यो डिएसपीलाई कल गरेर यहाँ कोही पनि छैन कोही पनि छैन तपाईँको स्टाफ कोही पनि छैन भनेर उहाँ कराइरहनुहुन्थ्यो र पनि भर्खरै मात्र प्रहरी आएको हामीले देख्यौँ तपाईँ के भन्नुहुन्छ प्रहरीहरूलाई चाहिँ यो विषयमा चाहिँ यस्तो इमर्जेन्सी यस्तो झडप पर्दा तिमी उपमेयर जस्तो घरमा हुँदाखेरि अब मेन प्रहरी सिपाहीहरूको म फल्ट गल्ती देख्दिनँ हजुर मेन त्यो लिडरसिप जो हुनुहुन्छ उहाँले कुद भने चाहिँ कुद्ने हो तत्कालै उठ्ने सुत भन्दा सुत्ने हो नि त तर अढाई घन्टाको समयमा मात्र भर्खर आएको देख्यो हामीले त्यो चाहिँ भनेको लिडरसिपको कमी कमजोरी हो भनेपछि यसले यसले तपाईँ तपाईँले भन्नु खोज्नु भएको चाहिँ के हो भन्दाखेरि चाहिँ अलिकति संवेदनशीलता देखाएको छैन प्रहरीहरूले देखाएको छ है उपमेयरको घरमा ढुङ्गा मुढा हुँदा पनि प्रहरीहरूले अढाई घन्टाको बिचमा मात्र बल्ल बल्ल प्रहरी आएको छ त्यो बिल्कुलै एकदम त प्रहरीको कमजोरी हो प्रहरी भन्दा नि सिपाही हल्दार यी तल्लो वर्गका होइन माथिल्लो दर्जाको जुन डिएसपी इन्सपेक्टर सही असही के हुनुहुन्छ सबैभन्दा माथि टाउकेहरूको कमी कमजोरी हो जस्तै अब केही दिन अगाडि मात्र काठीपुलमा मेयरहरूको साङपाङको कार्यक्रम बिथलियो भन्ने त्यति बेला हामी पनि प्रत्यक्ष थियौँ त्यति बेला पनि मेयरहरूको साङपाङले प्रहरीलाई कल गरेर बोलाउनु भएको थियो र निकै समयमा मात्र आइपुगेको थियो त्यति बेला पनि त्यहाँका मान्छेहरूले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ हामी चाहिँ मेयरले बोलाएको बेलामा प्रहरी कति बेला आउँदो रहेछ हामी हेरिरहेको छौँ भनेर चाहिँ त्यहीँको मान्छेहरूले नै भनिरहेको थियो र निकै लामो समयसम्म पछि मात्र प्रहरीहरू बाइकमा आउनुभयो यसले गर्दाखेरि मेयर र उपमेयर जस्तोको अवस्थामा प्रहरीहरू ढिलाइ गर्छ भने सर्वसाधारणको हालत के हुन्छ होला भनेर प्रश्न चिन्ह गरिएका थिए हो होइन सही कुरो अब तपाईँले अब लगभग यहाँबाट जानकारी चाहिँ डेढ दुई घन्टा अगाडि नै भएको रहेछ हो तर पनि प्रहरी यहाँ ढिलाइ आउनुको कारण प्रहरी सिपाहीहरूको चाहिँ गल्ती छैन यसमा मलाई जहाँसम्म लाग्छ कि त गल्ती छ भने कारवाही हुनु पऱ्यो सिपाहीहरूलाई कारवाही हुनु पऱ्यो उहाँहरूको चेन अफ कमान्ड तुरुन्तै उहाँहरूलाई परिचालन गरेको नै कि त प्रहरीहरूलाई सिपाहीहरूलाई कार्यवाही हुनु पऱ्यो यदि डिएसपीबाटै प्रहरीहरूलाई ढिलै जानकारी भएको हो भने चाहिँ डिएसपी यहाँबाट सर आउनु पऱ्यो भनेपछि डिएसपीको काम छैन डिएसपीले अब यो दुईपटक भयो हामीले थाहा पाउँदा पाउँदैन मेयर र उपमेयर जस्तो र यसभन्दा अगाडि पनि मेयरहरूको साङपाङको सुरक्षामा थ्रेट बढेको छ भन्दा भन्दा पनि अति अझै पनि अब संवेदनशीलता देखाएन प्रहरीले यही भन्न सक्छौँ हामी हजुर जुन लिडरसिपले राम्रो काम गरेन भने लिडरसिप चाहिँ चेन्ज हुनु पर्छ परिवर्तन हुनैपर्छ परिवर्तन भनेपछि डिएसपी डिएसपीको हो या जे पनि इलाका प्रहरी कार्यालयमा रहेको चेन अफ कमान्डको नेतृत्वको धान दही मङ्सिरमा धान दही गर्छन् नि अहिले पो तपाईँको के अरे उयो मिसिन निस्किएको छ मिल अब गोरुको त गल्ती हुँदैन मे दह्रो हुनु पऱ्यो नि त मियो दह्रो हुनु पऱ्यो गोरु घुम्दा अथवा राँगो घुमाउँदाखेरि पनि त मे चाहिँ दह्रो हुनु पऱ्यो नि त नमाचिनु पऱ्यो नि त्यो कडा हुनु पऱ्यो कि अब उहाँहरू डराउने चाहिँ मेयर उपमेयर अथवा कुनै तपाईँको माननीयहरूसँग हो कि फटाकेटाहरूसँग डराउनु पर्ने डराएको हो कि अथवा पहिलो कुरो त म नेपालको कानुन एकदम कमी कमजोरी छ नेपालको कानुन नै ठिक छैन नेपालको कानुनमा तपाईँको फटाहरूलाई मिनिमम 25-30 वर्ष यस्तो झगडा लुला हालिदिनुपर्छ बलात्कारी र ज्यानमारालाई त सिधै चिडाखानमा हालिदिनुहोस् अब तपाईँ उपमेयरको घर छेउमा छिमेकी हुँदाखेरि पनि त यो हालत हुन्छ भने तपाईँले के सोच्दै हुनुहुन्छ भन्नुहोस् त होइन त्यही हो मैले भने यहाँ लिडरसिपको कमी कमजोरी सुरक्षाको सुरक्षा निकायमा लिडरसिपको कमजोरी हो सुरक्षा निकायमा लिडरसिपको कमी कमजोरी कमजोरी हो संवेदनशीलता खेलाइ चाहिँ ठट्टा हिसाबले गर्नुभयो यो त सामान्य होइन यस्तो गऱ्यो भने त फटाइहरूको चाहिँ मनोबल बढ्छ मनोबल बढ्ने कुरो हो भने चाहिँ सुरक्षा झन् संवेदनशीलता बढेर जाने भयो ल धेरै धेरै धन्यवाद यहाँलाई यहाँको प्रतिक्रियालाई हुन्छ